नायक विराज भट्ट को बारह गांव में न्यान्सी खटका को इंत्री नायक विराज भट्टले निरसन गर्न लागेको नयाँ फिल्म बाह्र गाउँका लागि नायिका फाइनल गरिएको छ। यो फिल्ममा न्यान्सी खट्काले काम गर्ने पक्का भएको विराजले जानकारी दिएका छन्। आफूहरूले खोजे जस्तो पात्र भएकाले न्यान्सीलाई अनुबन्धित गरिएको विराजको भनाइ छ। जे होस्, न्यान्सी खट्का मिस नेपाल इन्टरनेसनल 2022 समेत हुन्। विराटनगर घर भएकी न्यान्सीले व्यावसायिक मोडलको रूपमा काम गरिरहेकी छिन्। यो फिल्ममा विराजका छोरा समीर भट्टले काम गर्ने पक्का भइसकेको छ। यही फिल्मबाट समीरले फिल्म क्षेत्रमा डेब्यू गर्न लागेका हुन्। यो फिल्मको सुटिङ चैतको 15 गतेबाट सुरु गर्ने तयारी विराजको छ। सन्तोष सरकारको कथा तथा पटकथामा तयार हुने फिल्ममा विराजको पनि मुख्य भूमिका रहनेछ। नेपाली फिल्म क्षेत्रलाई एक्सनको नयाँ तहमा लैजाने यो फिल्म महत्वपूर्ण साबित हुने विराजको बुझाइ छ। फिल्म बाह्र गाउँको कथा वस्तुको बारेमा केही पनि बताइ छैन, तर विराजले यो फिल्मलाई करियरकै एक्सन रूपमा हेरेका छन्।